नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले अल्टरनेटिङ करेन्ट भन्ने जुन च्याप्टर छ त्यसकै न्युमेरिकलको सेकेन्ड पार्ट लिएर आएको छु। यसभन्दा अगाडिको भिडियोमा मैले एसीसँग रिलेटेड केही न्युमेरिकलहरू लिएर आएको थिएँ र मैले चाहिँ प्राय एनइबीमा सोधिएकै न्युमेरिकलहरू लिएर आएको छु। अब त्यसकै कन्टिन्युटी को रूपमा अर्को यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ। अब क्वेशन हाम्रो यस किसिमको छ, हेर्नु होला। अ 50 volt AC supply is connected to a resistor having the resistance of 50 ohm in series with the solenoid whose inductance is this भनेर भनेको छ। भनेको अब हामीसँग एउटा चाहिँ यसलाई पहिला सर्किटमा हेरौँ। एउटा हामीसँग रेसिस्टर छ र सोलिनोइड भनेपछि त्यो इन्डक्टर भइहाल्यो। यो इन्डक्टर छ, यसलाई लगेर हामीले अल्टरनेटिङ सोर्ससँग हामीले कनेक्सन गरेका छौँ। यसको ईएमएफ ई छ हैन। अब हामीले चाहिँ यो चाहिँ आर भयो, यो चाहिँ एल भयो हैन। अब यस कारणले यहाँनिर जुन यसको अल्टरनेटिङ सोर्स अफ ईएमएफ भनेपछि यसको चाहिँ ईएमएफ भनेको 50 भोल्ट दिएको छ। इज कनेक्टेड टु रेसिस्टर ह्याभिङ द रेसिस्टेन्स अफ भनेको जुन क्यापिटल आर छ, क्यापिटल आर भनेको 50 ओम हुने भयो किनभने यो रेसिस्टरको रेसिस्टेन्स 50 ओम दिएको छ। विथ अ सोलिनोइड हुज इन्डक्टेन्स इज भनेर भन्छ। अब यसको इन्डक्टेन्स एल भनेको चाहिँ 0.25 हेनरी भनेर भनेको छ। द पोटेन्शियल डिफरेन्स बिट्विन द इन्ड्स अफ रेसिस्टर भनेको रेसिस्टरको एक्रॉस ड्रप हुने पोटेन्शियल हो नि त। यो पोटेन्शियल डिफरेन्स बिट्विन द इन्ड्स अफ रेसिस्टर भनेको त आखिरमा यो पोटेन्शियल डिफरेन्स पोटेन्शियल एक्रॉस रेसिस्टर हो भनेको भिआर भनेको चाहिँ हाम्रो कति भयो त 25 भोल्ट भयो। फाइन्ड द रेसिस्टेन्स अफ द वायर भनेको अब हामीले निकाल्नु पर्ने कुरा के छ त रेसिस्टेन्स अफ द वायर पत्ता लगाउनु पर्ने छ हैन। र त्यसपछि गएर फाइन्ड द रेसिस्टेन्स अफ द वायर अफ सोलिनोइड। सरी, यहाँ रेसिस्टेन्स त दिएको छ, जुन यो सोलिनोइड छ नि यो सोलिनोइडको रेसिस्टेन्स निकाल भन्छ। फाइन्ड द रेसिस्टेन्स अफ द वायर अफ द सोलिनोइड। जुन यो सोलिनोइड छ यो सोलिनोइडको पनि रेसिस्टेन्स छ के सानो, किनभने आइडियल तपाईको चाहिँ इन्डक्टर हो भने चाहिँ त्यसको रेसिस्टेन्स हुँदैन, तर आइडियल नभएपछि त्यसको केही न केही रेसिस्टेन्स हुन्छ। अब यसको रेसिस्टेन्सलाई मैले स्मल आर माने, त्यसलाई निकाल्नु पर्ने छ भने अब टेक द फ्रिक्वेन्सी अफ एसी सोर्स भन्छ। एसी सोर्सको फ्रिक्वेन्सी चाहिँ हामीलाई कति दिएको छ भन्दाखेरि यहाँनिर फ्रिक्वेन्सी भनेर पनि हामीलाई दिइराखेको छ 50 हर्ज भनेर दिएको छ है। अब हामीले यसलाई अब कसरी यसलाई सल्भ गर्ने भन्ने कुरामा चाहिँ हामीलाई एउटा नर्मल फर्मुला पहिला चाहिँ के थाहा छ भनेपछि यो I इज इक्वल टु ई बाई जेड भन्ने एउटा फर्मुला हुन्छ। I इज इक्वल टु करेन्ट I इज इक्वल टु ई अपनमा जेड हुन्छ हैन। र यो आधारमा हामीले अगाडि बढ्ने हो। अब पहिलो नम्बरमा त हामी करेन्ट निकाल्न सक्छौँ होला, किनभने तपाईलाई मैले देखाउँछु यहाँनिर है कसरी करेन्ट निकाल्न सकेला भने किनभने हामीलाई भिआर भनेर दिइराखेको छ 25 भोल्ट दिइराखेको छ नि त। भनेको भोल्टेज एक्रॉस द रेसिस्टर हो। यसको फर्मुला भनेको त आइआर हो। आइआर भनेको 25 भयो हैन। अब यहाँनिर रेसिस्टर भनेको यहाँ आई छँदैछ, रेसिस्टर भनेको चाहिँ यसको रेसिस्टेन्स भनेको चाहिँ हामीलाई कति दिएको छ त आर भनेको भन्दाखेरि 50 ओम दिएको छ। 50 इज इक्वल टु 25 भयो। अब यो आई इज इक्वल टु यसलाई डिभाइडमा 25/50 गर्दाखेरि चाहिँ तपाईको 0.5 एम्पियर भनेर आउँछ। ओके, अब यो भयो। अनि त्यस पछाडि नि अब हामीहरूले चाहिँ अब जुन यो मैले रिलेसन जुन अगाडि तपाईहरुलाई देखाए यहाँनिर है यहाँनिर हेर्नु होला। जस्तो कि I इज इक्वल टु ई बाई जेड भयो भने अब यहाँबाट जेड इज इक्वल टु हामी के भन्न सक्छौँ त ई अपन आई भन्न सक्छौँ हैन। जेड भनेको लागि अहिले कति होला त जेड भनेको पहिला विचार गरौँ। जेड भनेको त अहिलेको लागि चाहिँ हाम्रो एलआर सर्किट हो भनेपछि, तर यसको आर पनि छ के, यसको पनि रेसिस्टेन्स भएको हुनाले हामीले के गरिदिनु पर्यो त भन्दा आर प्लस आर को स्क्वायर प्लस तपाईको चाहिँ एक्सएल को स्क्वायर भनेर हुन्छ। एलआर सर्किटको लागि चाहिँ तपाईहरुलाई थाहा होला इन्डक्टेन्स निकाल्ने के रे इम्पिडेन्स निकाल्ने फर्मुला रुट ओभर आर प्लस आर स्क्वायर प्लस एक्सएल को स्क्वायर भन्छ के रे। अब अहिले चाहिँ यो इन्डक्टरको पनि रेसिस्टेन्स भएको भएर यदि यसको रेसिस्टेन्स नभनेको भए हामीले चाहिँ सिम्पली आर स्क्वायर मात्रै गर्थ्यौँ। अब ई भनेको चाहिँ हाम्रो 50 छ र त्यस पछाडि चाहिँ आई भनेको चाहिँ हामीलाई करेन्ट भनेको चाहिँ 0.5 भनेर दिएको छ। अब हामीले यसलाई क्याल्कुलेसन गर्दाखेरि अब कसरी जानु पर्यो भन्ने कुरामा
अब हामीलाई दिएको कुराहरू त राख्न सक्छौँ हैन। अब यो भनेको चाहिँ अब तपाईँहरूले डिभाइड गर्न सकिहाल्नुहुन्छ। यहाँनिर अब एक्सएल पनि निकालिदिनु होला। एक्सएल भनेको ओमेगा एल। अब तपाईँहरूलाई प्र्याक्टिस भइसकेको छ। यदि हजुरहरूले सुरुको भिडियो हेर्नुभएको छैन भने पहिलो भिडियो पनि एकपल्ट हेरिदिन हुनमा आग्रह गर्दछु। र मैले विशेष रूपमा तपाईँहरूलाई अलिकति हिन्टको रूपमा प्रोभाइड गर्न खोजेको। यहाँनिर कम्प्लिट सोल्युसन तपाईँको क्याल्कुलेसन भन्ने कुराहरूलाई मैले स्किप गर्छु, किनभने त्यो क्याल्कुलेसन गर्नु भनेको ठुलो कुरा होइन। तपाईँलाई मेन कन्सेप्ट र त्यसको आइडिया, त्यसमा लाग्ने फर्मुलाहरूसम्म चाहिँ मैले देखाउने छु। किनभने क्याल्कुलेसन ठ्याक्कै निकालेर अब हैन त्यसलाई त्यो क्याल्कुलेसनहरू गरेको कुरा देखाइराख्न त्यति त्यो खासै त्यसको अर्थ पनि छैन भनेर। अब एक्सएल भनेको चाहिँ तपाईँको ओमेगा भनेको चाहिँ तपाईँको 2 पाई एफ इन्टु एल हुने भयो। अब हेर्नु होला यहाँनिर दिएको कुरा एक्सएल भनेपछि त अब हाम्रो 2 इन्टु 3.14 इन्टु फ्रिक्वेन्सी भनेको 50 इन्टु एल भनेको त 0.25 हो। अब यो मल्टिप्लाई गरेपछि त तपाईँले केही न केही त पाउनुहुन्छ नि त हैन। तर यसको युनिट चाहिँ ओम हुन्छ है। फेरि यो केही न केही एक्सएलको भेल्यु प्राप्त गर्नुहुन्छ। अब आरको भेल्यु तपाईँहरूसित अलरेडी नै छ। यहाँनिर हेर्नु होला त यो क्यापिटल आरको भेल्यु त थाहा छ नि त तपाईँहरूलाई हैन, 50 छ। अब यहाँनिर तपाईँहरूले जस्तो कि यसलाई मैले क्याल्कुलेसन गर्दिनँ, मैले अघि नै हजुरहरूलाई भनिसकेँ। बरु हजुरले एउटा के काम गरिदिन सक्नुहुन्छ भने यसलाई स्क्वायरिङ गरिदिनुहोस् दुवैतिर, स्क्वायरिङ गरिदिनुहोस् दुवै साइडमा, स्क्वायरिङ अन बोथ साइड्स भनिदिनुहोस्। दुवै साइडमा स्क्वायरिङ गरिदिनु भयो भने तपाईँको अब के चाहिँ आउँछ होला यहाँ भन्दाखेरि यो स्क्वायर हटेर जान्छ। आर प्लस आरको तपाईँको चाहिँ स्क्वायर प्लस अब एक्सएलको स्क्वायर छ इज इक्वल टु यहाँ अब तपाईँले डिभाइड गर्दाखेरि 100 आउला के अरे 100 को स्क्वायर गरिदिनुहोस्। अब एक्सएलको भेल्यु राखिदिनुहोस् हैन, आरको भेल्यु राखिदिनुहोस्। अनि यो एक्सएल उतापट्टि जान्छ। त्यसपछि गएर त्यहाँनिरै जस्तो कि मैले तपाईँहरूलाई भन्दाखेरि आर भनेको त हाम्रो 100 नै सरी आर भनेको 50 अनि स्मल आरको स्क्वायर इज इक्वल टु यो 100 को स्क्वायर माइनस तपाईँको एक्सएलको भेल्यु कति आउला त हैन। एक्सएलको भेल्यु चाहिँ यो कति आउँछ भनेर त्यो चाहिँ यहाँनिर राख्नु होला। यो माइनस एक्सएलको स्क्वायर गरिदिनुहोस्, केही न केही भेल्यु आउला। र त्यसपछि अब हामीले निकाल्नु पर्ने त आरको हो नि त। अनि हामी के गर्छौँ 50 प्लस आर भनेको यतापट्टि के गरिदिन्छौँ रुट गरिदिन्छौँ। यो क्याल्कुलेसन गरेर जति आएको छ त्यो भेल्युको चाहिँ हामी रुट गरिदिन्छौँ। अब रुट गरिसकेपछि आर इज इक्वल टु त तपाईँहरूले योबाट अनि 50 घटाइदिने अनि यति नै ओम भनेर आउँछ। ओके, मैले अलिकति क्याल्कुलेसनलाई स्किप गरेँ किनभने मेरो इन्टेन्सन भनेको तपाईँहरूलाई आइडिया र तपाईँहरूलाई बढी कन्सेप्ट दिने नै मेरो उद्देश्य हो। त्यो भएको हुनाले ओके तपाईँले मजाले गर्न सक्नुहुन्छ यो कुरालाई हैन। ओके ल अब म अर्को क्वेसनतिर गएँ। त्यसो भए क्वेसनले के भन्छ भने 100 ओहम तपाईँको चाहिँ 50 हर्ज एसी सोर्स इज कनेक्टेड टु एलसिआर सर्किट हैन, जसमा एल को मान दिया छ, सी पनि दिया छ, आर पनि दिया छ, अल आर कनेक्टेड इन सिरिज। वाट इज द पिडी एक्रोस तपाईँको चाहिँ रेसिस्टर भनेर भन्छ हैन। अब एलसिआर सर्किट हो। अब तपाईँले फिगर बनाए पनि भयो नबनाए पनि हुन्छ, तपाईँले बुझिहाल्नुहुन्छ। यहाँनिर यो चाहिँ इएमएफ भन्छ हैन, अल्टरनेटिङ सोर्सको इएमएफ। ई भनेको चाहिँ तपाईँको 100 भोल्ट, फ्रिक्वेन्सी भनेको चाहिँ तपाईँको 50 हर्ज। त्यस पछाडि एल भनेको चाहिँ 8.1 मिली हेनरी। मिलीलाई तपाईँहरूले चाहिँ उसमा हेनरीमा राख्दाखेरि 10⁻³ हेनरी हैन। र त्यसपछि क्यापासिटेन्स सी भनेको चाहिँ 12.5 माइक्रो फराड भन्छ। माइक्रोलाई फेरि तपाईँले लग्दाखेरि 12.5 इन्टु 10⁻⁻6 फराड हुन्छ। आर इज इक्वल टु चाहिँ हाम्रो 10 ओहम भयो। अब फाइन्ड द पिडी एक्रोस रेसिस्टर भन्छ। अब पिडी एक्रोस रेसिस्टर भनेको त भिआर इज इक्वल टु वाट हो हैन, भिआर इक्वल टु वाट हो। अब भिआर भनेको त वास्तवमा के हो त भन्दाखेरि भिआर भनेको त हाम्रो आई इन्टु आर हो। भनेको पोटेन्सियल डिफरेन्स एक्रोस रेसिस्टर भनेको त आई इन्टु आर हो। अब आई इन्टु आर हो भनेपछि अब आई पहिला हामीलाई चाहियो, आर त अलरेडी छ हैन। अब आई कसरी निकाल्ने त एकछिनलाई है त मैले लाइक क्वेसन 1 माने। अब आई भनेको त हाम्रो के हुन्छ त ई अपन जेड हुन्छ। हेर्नुहोस् फेरि अब ई त हामीलाई दिएको छ, जेड के हुन्छ। अब जेड भनेको चाहिँ हामीलाई थाहा छ यो त एलसिआर सर्किट हो। त्यो आर स्क्वायर प्लस तपाईँको चाहिँ एक्सएल माइनस एक्ससी को स्क्वायर भनेर हुन्छ। बुझ्नुभयो नि कुरा। जेड भनेको के हुन्छ त रुट ओभर आर स्क्वायर प्लस एक्सएल माइनस एक्ससी को स्क्वायर होला। अब तपाईँहरूले यहाँनिरै अब एक्सएलको भेल्यु चाहिँ अलग अलगै निकालेर राख्दा पनि हुन्छ। यहाँनिरै आरको त थाहा छ तपाईँहरूलाई हैन। एक्सएल भनेको चाहिँ तपाईँको ओमेगा एल। हेर्नुहोस् है, ओमेगा भनेको 2 पाई एफ इन्टु एल भनेर निकाल्नुहोस्।
यो चाहिँ एक्सएल को भ्यालु आयो। त्यस पछाडि एक्ससी भन्छ। एक्ससी भनेको कति 1/ओमेगा c हैन 1/2 पाई एफ तपाईको चाहिँ सी। हेर्नुस् त एफ को पाई को भ्यालु एफ को भ्यालु सबैको भ्यालु राख्यो भने एक्ससी को भ्यालु पनि आउँछ यो पनि आउँछ। अब एक्सएल को भ्यालु थाहा छ, एक्ससी को भ्यालु थाहा छ, आर को पनि भ्यालु थाहा छ भने तपाईहरुले यो फाइन्ड हैन वी क्यान फाइन्ड जेड। हामीले त जेड त निकाल्न सकिहाल्छौं हैन। अब जेड निकालिसके पछाडी अब आई भनेको के हो त ई अपन जेड हो। अब ई तपाईहरुलाई थाहा छ दिएको छ, ईलाई जेड ले डिभाइड गर्दिनुस् के आयो त आई को भ्यालु आयो। र देयरफोर अब तपाईले भोल्टेज एक्रॉस रेसिस्टर भनेको त आई इन्टु आर हो। हेर्नुस् अब आई हजुरहरुलाई थाहा छ, आर पनि थाहा छ भने मल्टिप्लाई गर्दिने पी अफ आर आइहाल्यो है। यसरी यो क्वेशनलाई पनि गर्नु होला। ओके अब अर्को क्वेशनमा जाउँ। नेक्स्ट क्वेशन के भन्छ भने अ सर्किट कन्सिस्ट अफ इन्डक्टर यति दिएको छ एन्ड रेसिस्टर यति कनेक्टेड विथ द भेरिएबल क्यापासिटर हैन। र यसपछि के भनिएको छ भने सिरिज एउटा इन्डक्टर छ पहिलो नम्बरमा इन्डक्टर छ यो एल भइहाल्यो। इन्डक्टरलाई फेरि हामीले रेसिस्टरसँग जोडेका छौं एन्ड अ रेसिस्टर अफ रेजिस्टेन्स यति र एउटा यसलाई चाहिँ फेरि क्यापासिटरसँग जोडिएको छ र यसलाई लगेर हामीले एसी सोर्ससँग जोडेका छौं। यसरी हामीलाई पहिलो नम्बरमा यसरी दियो है त सी भयो यो चाहिँ हाम्रो आर भयो। अब दिएको कुरालाई पहिला लेखिहालौं यहाँनेर है। अ सर्किट कन्सिस्ट अफ इन्डक्टर भन्छ। इन्डक्टरको इन्डक्टेन्स एल हुन्छ त्यो भनेको 200 मिली हेनरी के रे सरी माइक्रो हेनरी। माइक्रो भनेपछि 200 इन्टु 10 टु द पावर -6 हेनरी हुन्छ माइक्रोमा हैन। रेसिस्टरको रेसिस्टेन्स भनेको आर इज इक्वल टु 10 ओम हुन्छ। अनि भेरिएबल क्यापासिटर क्यापासिटेन्स त हामीलाई थाहा छैन अहिले सीलाई क्वेशन मार्कै गरेर लेखौं। अनि यो ईएमएफ हो यो अल्टरनेटिङ सोर्स अफ जुन ईएमएफ छ त्यो भनेको चाहिँ हाम्रो यसको चाहिँ ईएमएफ भनेर ई भनेर लेख्नुस् न यसलाई। ई भनेको हामीलाई कति दिएको छ त 0.10 भोल्ट भनेर दिएको छ। र अब फ्रिक्वेन्सी पनि दिएको छ है त्यहाँनेर फेरि फ्रिक्वेन्सी पनि कति दिएको छ एफ इज इक्वल टु 1 मेगाहर्ज भनेर छ। मेगा भनेको कति 10 टु द पावर 6 हर्ज भनेर। अब निकाल्नु पर्ने के छ एउटा क्यापासिटेन्स टु गिभ रिजोनेन्स भन्छ। हेर्नुस् है अब रिजोनेन्सको कन्डिसनमा कहाँनेर त भन्दाखेरि क्यापासिटेन्स एट रिजोनेन्स भन्छ। रिजोनेन्स भनेको छ हामीलाई रिजोनेन्सको कन्डिसन बनाइदियो हामीलाई अलिकति सजिलो पार्दियो। र क्वालिटी फ्याक्टर पनि निकाल भन्छ। क्वालिटी फ्याक्टर पनि निकाल यो तपाईको चाहिँ यो बेला भनेर भन्छ है त रिजोनेन्सको बेला। अब रिजोनेन्सको कन्डिसन त एलसीआर सर्किटमा तपाईलाई थाहा छ एट तपाईको जुन रिजोनेन्स हुन्छ नि रिजोनेन्सको बेला एक्सएल इज इक्वल टु द एक्ससी हुन्छ हैन। ओमेगा एल इज इक्वल टु 1/ओमेगा सी हुने भयो हैन। अब यो अनुसार तपाईहरुले त सी को भ्यालु हो नि त निकाल्ने। सी भनेको त 1/ओमेगा स्क्वायर एल हुने भयो। अब हजुरहरुले के गर्दिनुस् भने सी इज इक्वल टु 1/ओमेगा भनेको 2 पाई एफ को स्क्वायर गर्दिनुस्। अनि एल छ हेर्नुस् त एफ 2 को भ्यालु भइहाल्यो पाई भनेको 3.14 एफ भनेको यति राख्ने यसको होल स्क्वायर भयो इन्टु एल। एल भनेको इन्डक्टेन्स हो हैन इन्डक्टेन्स पनि थाहा छ भने यसरी तपाईहरुले के निकाल्न सक्नु हुँदो रहेछ त भन्दाखेरि क्यापासिटेन्सको भ्यालु निकाल्न सकियो। अब कुरा के आयो त भन्दाखेरि हामीलाई क्वालिटी फ्याक्टर भन्छ हैन। अब हेर्नुस् त क्वालिटी फ्याक्टर निकाल्नु पर्यो। क्वालिटी फ्याक्टर भनेको त क्यू हो। यसको फर्मुला के हुन्छ भन्दाखेरि 1/r हैन रुट ओभर तपाईको चाहिँ l/c भनेर गर्नुहुन्छ। 1/r रुट ओभर l/c गर्नुहुन्छ। अब यहाँ त सबै कुरा दिएको छ नि त r को भ्यालु थाहा छ l को भ्यालु थाहा छ। अब त यहाँबाट त c को भ्यालु पनि थाहा भयो हैन। र उले कन्डिसनमै भनेको छ हजुरहरुलाई कि क्वालिटी फ्याक्टर चाहिँ एट रिजोनेन्सको कन्डिसनमै निकाल्ने हो भन्छ। त्यसो हुँदाखेरि यो तरिकाले हजुरहरुले सी को भ्यालु अहिले भर्खर जुन आयो त्यो राख्ने एल को दिएकै छ आर को पनि दिएकै छ। यसरी यो क्वेशनलाई पनि हामी सल्भ गर्न सक्छौं। ओके अर्कोमा जाउँ। अर्को क्वेशनले हामीलाई के भन्दैछ भने एन आइरन कोड कोइल हैन कोइल अन अफ भने पनि हुन्छ यहाँनेर अफ होला सायद अन इन्डक्टेन्स भन्छ। यसको इन्डक्टेन्स एन्ड रेसिस्टेन्स इज कनेक्टेड इन सिरिज विथ द रेसिस्टर भन्छ। यो इन्डक्टर छ नि यस्तो खालको क्वेशन अलिकति ट्र्यापमा पार्ने टाइपका क्वेशन्सहरु हुन्छन्। यो मैले सुरुको भिडियोमा पनि डिस्कसन गरे जस्तो लाग्छ
यहाँनिर हेर्नुहोस् त यो इन्डक्टर हो र यसको के रेसिस्टेन्स पनि छ क्या खासमा। एन आइरन कोर्ड क्वाइल, क्वाइल भन्ने बित्तिकै तपाईँको क्वाइल भने पनि सोलिनोइड भने पनि होइन, त्यो भनेको चाहिँ तपाईँको इन्डक्टर भनेर सम्झिनुपर्छ। एन आइरन कोर्ड क्वाइल, यसको इन्डक्टेन्स एन्ड अफ रेसिस्टेन्स 50 ओम भन्छ भनेको मतलब यसैको रेसिस्टेन्स आर हो। अनि त्यस पछाडि गएर यसलाई चाहिँ हामीले यो क्यापिटल आर भनेको 950 हो। इज कनेक्टेड इन सिरिज विथ द रेसिस्टर अफ 950 ओम। अनि यो इएमएफ चाहिँ तपाईँको चाहिँ 220 भोल्ट दिएको छ, फ्रिक्वेन्सी पनि दिएको छ भने अब हेर्नुहोस् है त। अब मैले तपाईँलाई विशेष रूपमा अलिकति हिन्टहरू बढी प्रोभाइड गर्छु। आइरनको इन्डक्टेन्स भन्छ गिभनमा तपाईँको यल भनेको चाहिँ तपाईँको 2 हेनरी, यसलाई स्मल आर मान्नुहोस्। स्मल आर भनेको चाहिँ तपाईँको 50 ओम भयो। क्यापिटल आर भनेको मान्नुहोस् 950 ओम भयो। इएमएफ अल्टरनेटिङ सोर्सको इएमएफ भनेको 220 भोल्ट भयो। फ्रिक्वेन्सी भनेको चाहिँ तपाईँको 50 हर्ज भयो होइन। निकाल्नुपर्ने के छ, फाइन्ड द करेन्ट फ्लोइङ इन द सर्किट, आई इज इक्वल टु वाट एन्ड भोल्टेज एक्रोस द क्वाइल। भोल्टेज एक्रोस द क्वाइल भने के हो, भी अफ यल इज इक्वल टु वाट। त्यो क्वाइलको एक्रोसमा अर्थात् त्यो जुन इन्डक्टरको एक्रोसमा कति भोल्टेज ड्रप हुन्छ त्यो चाहिँ निकाल्नुपर्ने भयो। अब यस्तोमा हजुरहरूले पहिलो नम्बरमा त जेड निकाल्नुपर्छ, इम्पिडेन्स निकाल्नुपर्छ। इम्पिडेन्समा यदि यसको आर हुने थिएन, यदि यो क्वाइलको आर हुने थिएन भने त हामी चाहिँ नर्मल तरिकाले पनि निकाल्न सक्थ्यौँ नि त होइन। आर स्क्वायर प्लस गर्न सक्थ्यौँ, आर स्क्वायर प्लस एक्सएलको स्क्वायर गर्थ्यौँ। तर अहिलेको लागि यसको पनि रेसिस्टेन्स भएको हुनाले यसलाई आर प्लस स्मल आरको स्क्वायर हुन्छ। जुन यो इन्डक्टरको रेसिस्टेन्स छ त्यसलाई यसरी जोडेर लेख्नुपर्छ। अनि चाहिँ तपाईँको एक्सएलको स्क्वायर भयो। अब हेर्नुहोस् त, अब यहाँनिर है जुन यो जेड छ, जेड भनेको त अब हेर्नुहोस् त, आर भनेको तपाईँको 950, स्मल आर भनेको 50 को तपाईँको चाहिँ स्क्वायर भयो होइन। अब प्लस एक्सएल भनेको चाहिँ तपाईँको 2πf इन्टु यल हुन्छ, यसको स्क्वायर भयो। अब हेर्नुहोस् त, एफ पनि दिएको छ अनि त्यसपछि यल पनि दिएको छ, यसको होल स्क्वायर गर्नुहोस्। यसबाट तपाईँको केही न केही जेडको भेल्यु आउला जसलाई चाहिँ हामी ओममा लेख्छौँ। अब त्यसपछि त अब हामीलाई करेन्ट चाहिन्छ। करेन्ट भने के हो त भन्दाखेरि ई अपन जेड हो। ई भनेको इएमएफ हो, भोल्टेज अल्टरनेट सोर्सको इएमएफ हो, र जेड भनेको तपाईँको इम्पिडेन्स हो। यहाँनिरबाट हेर्नुहोस् त, ईको पनि थाहा छ, जेडको पनि थाहा छ। यति तपाईँको करेन्ट आयो एम्पियरमा। र त्यसपछि भिएल भन्छ। भिएल भने के हो त भन्दाखेरि भिएल भनेको त तपाईँको आई इन्टु एक्सएल हो नि त होइन। अब आई भनेको त माथिबाट निकालिहाल्नु भयो, आईको ठाउँमा त केही गर्नु परेन। एक्सएल भनेको त ओमेगा एल हो। फेरि ओमेगा आई ओमेगालाई फेरि तपाईँले 2πf इन्टु यल भन्न सक्नुहुन्छ होइन। अब आई भनेको यहाँबाट आई कति हो त्यो लेख्ने, एफ भनेको फ्रिक्वेन्सी लेख्ने, अनि त्यस पछाडि यलको भ्यालु पनि राख्ने। र यो तरिकाले चाहिँ हामी के गर्न सक्छौँ त, भोल्टेज एक्रोस द इन्डक्टर भनेर पनि निकाल्न सक्छौँ। ओके ल, फेरि अगाडि बढौँ। एउटा अर्को क्वेसनले के भनेको छ भने 50 भोल्ट अनि 50 हर्ज एसी सप्लाई इज कनेक्टेड टु द रेसिस्टर अफ रेसिस्टेन्स 40 ओम भन्छ भनेको। अब पहिलो नम्बरमा हेर्नुहोस् त, यो अल्टरनेटिङ सोर्स अफ इएमएफ भनेको अल्टरनेट सोर्सको इएमएफ भनेको चाहिँ 50 भोल्ट भयो। फ्रिक्वेन्सी भनेको चाहिँ तपाईँको 50 हर्ज भयो। यसको रेसिस्टेन्स भनेको चाहिँ 40 ओम भयो। हेर्नुहोस् है, इज कनेक्टेड टु द रेसिस्टरको रेसिस्टेन्स 40 ओम इज इन सिरिज विथ द सोलिनोइड ह्याभिङ इन्डक्टेन्स चाहिँ तपाईँको 200 मिली हेनरी भन्छ। अब यसको इन्डक्टेन्स यल भनेको चाहिँ 200 मिली हेनरी छ, त्यो भनेको 200 इन्टु 10⁻³ हेनरी भन्छ। विथ द सेम रेसिस्टेन्स भनेर भन्छ यहाँनिर है। ओके, विथ द यहाँनिर विथ द सम रेसिस्टेन्स होला, सेम भन्दा पनि विथ द सम रेसिस्टेन्स हो होइन। त्यो सोलिनोइडको पनि केही रेसिस्टेन्स छ भन्न खोज्या, त्यो सोलिनोइडको रेसिस्टेन्सलाई स्मल आर मानिदिनु पऱ्यो। यस्तो हामीले धेरै गरिसकेका छौँ होइन। अब त्यसपछि के भन्छ भने द पोटेन्सियल डिफरेन्स एक्रोस द इन्ड्स अफ द रेसिस्टर इज, यो रेसिस्टरको एक्रोसमा तपाईँको भोल्टेज के अरे ऊ भनेको चाहिँ 20 भोल्ट हुन्छ भन्छ उसले होइन। भोल्टेज एक्रोस द रेसिस्टरको एक्रोसमा हुने भोल्टेज भनेको चाहिँ तपाईँको चाहिँ 20 भोल्ट हुन्छ भने फाइन्ड द रेसिस्टेन्स अफ द सोलिनोइड, त्यो सोलिनोइडको रेसिस्टेन्स कति होला भनेर भन्छ। अब यहाँनिर तपाईँहरूले के गरिदिन सक्नुहुन्छ त, भी भनेको त आई इन्टु आर हो, भोल्टेज एक्रोस द रेसिस्टर भनेको। अब आई भनेको हामीलाई थाहा छैन, तर आर भनेको त थाहा छ नि। आर भनेको त हामीलाई थाहा छ 40 भयो, यो भनेको 20 भयो होइन। यहाँबाट आई भनेको तपाईँको 20/40 गर्नुहोस्, त्यो भनेको 0.5 एम्पियर आयो होइन।
अब त हामीले चाहिँ योबाट जान सक्छौँ नि त, जस्तो कि ई इज इक्वल टु आई इज इक्वल टु हजुरहरूको ई बाई जेड हुन्छ। अब यहाँबाट जेड भनेको चाहिँ के होला त, ई अपन आई हुन्छ। अब ई भनेको कति छ भन्दा 50 छ, यो भनेको कति छ 0.5 छ, आई भनेको कति भयो यो 100 भयो हैन। अब जेड भनेको के हो त अहिलेको लागि, एलआर सर्किट हो नि त, तर यहाँ स्मल आर पनि भएको हुनाले आर प्लस स्मल आरको स्क्वायर प्लस तपाईँको चाहिँ एक्सएल भनेको चाहिँ ओमेगा एलको स्क्वायर इज इक्वल टु 100। यसरी सम्झिनु होला है। यदि त्यो इन्डक्टरको रेसिस्टेन्स हुने थिएन भने हजुरहरूले यो गर्नु आवश्यक थिएन, तर अहिले चाहिँ अहिलेको लागि गर्नु पर्यो, किनभने त्यसको केही न केही रेसिस्टेन्स छ भनेर भनेको छ क्वेसनले। अब यसलाई हजुरहरूले स्क्वायरिङ गरिदिनुहोस् पहिला, अनि त्यस पछाडि अब यहाँनिर के भन्छ त आर प्लस आरको स्क्वायर प्लस अनि तपाईँको एक्सएल भनेको 2 पाई एफ एलको हजुरहरूको स्क्वायर हुने भयो, 100 को स्क्वायर भनेको 1 2 3 4वटा 0। अनि हेर्नुहोस् त एफको भ्यालु थाहा छ, एलको भ्यालु पनि थाहा छ, अनि क्यापिटल आरको भ्यालु पनि थाहा छ हैन। अब यसलाई क्यालकुलेसन गर्ने काम त हो नि, बाँकी सबै कुरा हजुरहरूले यसलाई क्यालकुलेसन गर्नु होला। यो आएको कुरालाई पहिला राइट ह्यान्ड साइडमा लगेर माइनसमा लग्ने, अनि यो स्क्वायरलाई हटाउनलाई स्क्वायर रुट गर्ने भन्ने कुराहरू आदि इत्यादि कुराहरू हजुरहरूले निकाल्न सक्नुहुन्छ र यहाँबाट स्मल आरको भ्यालु निकाल्नु होला। ओके ल, अब अगाडि बढौँ। त्यो लगभग रिपिटेडै हुनाले मैले त्यसमा धेरै टाइम नखर्चेको हो। अब एन इन्डक्टर अ रेसिस्टर एन्ड क्यापासिटर आर कनेक्टेड इन सिरिज एक्रॉस एसी भन्छ हैन। अब तीनटै भएको कम्बिनेसन छ यहाँनिर भनेको, अब एल पनि छ, आर पनि छ, सी पनि छ। जस्तै इन्डक्टर पनि छ, रेसिस्टर पनि छ, हजुरहरूको क्यापासिटर पनि छ। यसलाई लगेर हामीले कहाँ जोडेका छौँ त भन्दा एसीमा जोडेका छौँ, अल्टरनेटिङ सोर्समा जोडेका छौँ भन्छ हैन। अब के भन्छ क्वेसनले, भोल्टमिटर रिड 60 भोल्ट वेन कनेक्टेड एक्रॉस इन्डक्टर भनेको इन्डक्टरको एक्रॉसमा भोल्टेज ड्रप हो नि त, यो भिएल भन्न सकियो नि त यसलाई। भोल्टेज ड्रप एक्रॉस इन्डक्टर भनेको चाहिँ हजुरहरूको 60 भोल्ट छ हैन। 16 भोल्ट एक्रॉस रेसिस्टर भन्छ। अब भिआर भनेको कति त 16 भोल्ट भनेको। अनि 30 भोल्ट एक्रॉस क्यापासिटर भन्छ, भिसी इज इक्वल टु कति अरे 30 भोल्ट भनेर भन्छ। वाट विल बी द भोल्टमिटर रिडिङ वेन प्लेस्ड एक्रॉस द सिरिज सर्किट हैन। अब यसको चाहिँ यो पुरै यो एक्रॉस होल कम्बिनेसनमा राख्दाखेरि कति यसको भोल्टेज उ आउला भन्ने कुरा हामीले निकाल्नु पर्ने छ हैन। वाट विल बी द भोल्टमिटर रिडिङ भनेर भन्छ, टोटल भोल्टमिटर रिडिङ पहिला कति होला त्यो निकाल्नु पर्ने, र वाट विल बी द पावर फ्याक्टर हैन, त्यो पनि हामीले निकाल्नु पर्ने छ। अब यसमा चाहिँ हामीले कसरी जानुपर्छ भनेपछि यो पुरै कम्बिनेसनको एक्रॉसमा नै हामीले भोल्टमिटर राख्यो भने यति बेला हजुरहरूको भी भनेको त यस्तो हुन्छ नि त, यो त रिजल्टेन्ट जस्तो त हुने आखिरमा भिआर को स्क्वायर भिएल माइनस भिसी को स्क्वायर हो, किनभने उताबाट चाहिँ हामी जेड भन्थ्यौँ, जेड भनेको रुट ओभर हजुरहरूको चाहिँ यो आर स्क्वायर प्लस एक्सएल माइनस एक्सी को स्क्वायर हुन्छ के अरे। अब अहिलेको लागि सिधै भोल्टेजको फर्ममा निकाल्नु पर्ने भयो हैन। यो यसको एक्रॉसमा जोड्दाखेरि यो पुरैको सर्किटको एक्रॉसमा चाहिँ अब कति चाहिँ हैन, तपाईँको पुरै सर्किटमा जोड्दाखेरि इन्डिभिजुअल्ली आर को एक्रॉसमा थाहा छ, एल को एक्रॉसमा थाहा छ, सी को एक्रॉसमा भोल्टेज ड्रप थाहा छ। अब पुरै सर्किटको लागि निकाल्नु पर्यो भने हामीले यो फर्मुला अनुसार जानु पर्यो हेर्नुहोस् हैन। किनभने यसलाई तपाईँहरूले भी नहुनेलाई ई नै भनिदिन पनि सक्नुहुन्छ क्या, यसलाई ई नै भन्दा पनि फरक पर्दैन, ई अथवा भी भन्नुहोस्, एउटा भन्नुहोस् है त। ई भनेको त अब हजुरहरूले यहाँ भ्यालु राख्ने त हो नि, भिआर भनेको 16 को स्क्वायर, भिएल भनेको हजुरको चाहिँ सायद आई थिङ्क माथि छ 60 माइनस 30 हुने भयो के अरे। 60 माइनस यो भनेको 30, यसको स्क्वायर गर्नुहोस्। अनि यहाँबाट ई भनेको चाहिँ सायद हैन प्रोबेबली हजुरहरूले क्यालकुलेसन पनि गर्नु होला, 34 भोल्टको अर्डरमा आउँछ जस्तो लाग्छ। अब पावर फ्याक्टर पनि निकाल्नु छ त्यस पछाडि। अब हेर्नुहोस् त पावर फ्याक्टर निकाल्नु छ। पावर फ्याक्टर भनेको हजुरहरूको cos फाइ हुन्छ। cos फाइ भनेको चाहिँ अब हामीले खासमा यो आर बाई जेड भन्छौँ उसरी। अब अहिलेको लागि भोल्टेजको टर्ममा भन्दाखेरि भिआर अपनमा हजुरहरूको ई भन्दा पनि भयो, यसलाई ई नै जनाउनु भएको छ नि त हैन। भिआर अपनमा ई भन्नुहोस्। अब भिआर भनेको भोल्टेज एक्रॉस तपाईँको चाहिँ रेसिस्टर भनेको 16 छ। अब ई भनेको चाहिँ तपाईँको रिजल्टेन्ट भनौँ न, अहिले चाहिँ यसको 34 भयो, यो चाहिँ तपाईँको cos फाइ भयो। अब फाइ भनेको त cos इन्भर्स गर्ने त हो नि, cos इन्भर्स 16/34 गरिदिनुहोस्, यति चाहिँ तपाईँको के आउँछ त डिग्री भनेर आउँछ। यसरी निकाल्नु होला। ओके, सो अर्कोमा जाउँ।
इन अ सिरिज तपाईँको एलसिआर सर्किट आर एल र सीको भ्यालु दिएको छ। दिज एलिमेन्ट्स आर कनेक्टेड टु तपाईँको एसी को चाहिँ भोल्ट पनि के अरे इएमएफ पनि दिएको छ, फ्रिक्वेन्सी पनि दिएको छ। क्यालकुलेट द करेन्ट इन द सर्किट अनि भोल्टेजहरू त बुझ्या छ, सजिलो छ हेर्नुहोस् त। अब हजुरहरूलाई त प्र्याक्टिस पनि भइसकेको छ। आर इज इक्वल टु तपाईँको चाहिँ 25 ओम, एल इज इक्वल टु चाहिँ 30 मिली हेनरी छ भने 30 इन्टु 10 टु द पावर मिली भने चाहिँ 10 टु द पावर -3 हेनरी हुने भयो, हेनरी। अनि सी भनेको चाहिँ क्यापासिटेन्स भनेको 10 माइक्रोफराड भन्छ, 10 इन्टु 10 टु द पावर -6 फराड हुने भयो हैन। अब एसी सोर्सको चाहिँ इएमएफ भनेको 240 भोल्ट भन्छ, फ्रिक्वेन्सी भनेको चाहिँ 50 हर्ज भन्छ हैन। अब निकाल्नुपर्ने के त एउटा चाहिँ करेन्ट निकाल्नु पर्यो, अर्को चाहिँ भोल्टमिटर रिडिङ एक्रोस क्यापासिटर भिसी पनि निकाल्नु पर्यो। अब यस्तोमा हजुरहरूले पहिलो नम्बरमा जेड निकाल्नु होला, जेड जहाँ पनि चाहिन्छ। अब एलसिआर भएको छ भने चाहिँ आर स्क्वायर प्लस तपाईँको चाहिँ एक्सएल माइनस एक्सीको स्क्वायर। एक्सएल भनेको थाहा छ हजुरहरूलाई, एक्सएल भनेको ओमेगा एल, ओमेगा भनेको 2 पाई एफ एल हो। यहाँबाट चाहिँ सकिहाल्नुहुन्छ हजुरहरूले, एफको भ्यालु पनि दिएको छ अनि एलको भ्यालु पनि थाहा छ। त्यसै गरी एक्सी निकाल्नुहोस्, एक्सी भनेको 1/ओमेगा सी हुन्छ, 1/2 पाई एफ सी भनेर निकाल्ने हैन। अब यहाँबाट यसको पनि भ्यालु आउला, यसबाट जे होस् तपाईँको जेडको भ्यालु केही न केही तपाईँहरूले निकाल्नुहुन्छ। अब जेडको भ्यालु केही न केही निकालिसकेपछि त अब हजुरहरूलाई आई निकाल्न गाह्रो छैन समस्या। आई भनेको त मैले बारम्बार भने ई बाई जेड हुन्छ अरे नि त। अब ई भनेको 240, अब जेड भनेको कति आयो त्यो राख्नु होला, यहाँनिरबाट यति एम्पियर आउँछ। भिसी भनेको के त, भिसी भनेको त आई इन्टु एक्सी भन्नुहुन्छ। भिसी भनेको भोल्टेज एक्रोस क्यापासिटर भनेको आई इन्टु एक्सी हैन। आइआर हुन्छ अरूमा, जस्तो कि रेसिस्टरमा भनेको आइआर हुन्छ, यसमा चाहिँ आई इन्टु एक्सी हुन्छ। आई भनेको कति छ त, आईको भ्यालु यहाँनिर राख्ने, एक्सी भनेको त 1/ओमेगा सी हो, अर्थात् यहाँ एक्सीको भ्यालु अलरेडी निकालिसक्नु भएको होला नि त यहाँनिरै, त्यो भ्यालु नै सिधै राखिदिनुहोस्, नभए किन उ गरेर राख्नु पऱ्यो र एक्सीको भ्यालु राख्नुहोस्। यहाँबाट यसको एकाइ चाहिँ भोल्ट भनेर हुन्छ। क्यालकुलेसनको कुराहरूलाई मैले स्किप गरेको छु, त्यो हजुरहरूले चाहिँ म्यानेज गर्नु होला। ओके, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसनले हामीलाई के चाहिँ भनेको छ भने द म्याक्सिमम क्यापासिटेन्स अफ द भेरिएबल क्यापासिटर भनेको चाहिँ सी भनेको चाहिँ 33 पिको फराड भनेको छ। पिको भनेको 33 त्यस पछाडि गएर यहाँनिरै ओके 33 इन्टु 10 टु द पावर 10 टु द पावरमा -12 हुन्छ है। 10 टु द पावरमा पिको भनेपछि न्यानो भन्दा नि अझै सानो हो, 10 टु द पावरमा हजुरको -12 चाहिँ फराड हुन्छ हैन। वाट सुड बी द सेल्फ इन्डक्टेन्स भनेको एलको भ्यालु निकाल्नु पर्यो टु बी कनेक्टेड टु दिस क्यापासिटर फर द नेचुरल फ्रिक्वेन्सी अफ एलसी सर्किट। अहिले अलि फरक छ है, एलसी सर्किट भनेको छ, तर यो खासै डेरिभेसनमा त्यति डिस्कसन हुँदैन। फ्रिक्वेन्सी भनेको 810 तपाईँको किलो हर्ज भन्छ, 810 इन्टु 10 टु द पावरमा 3 हर्ज भन्छ, करस्पोन्डिङ टु एएम ब्रोडकास्ट अफ रेडियो नेपाल भनेर भन्छ। अब यसमा सजिलो उपाय छ, यो एलसी सर्किटको लागि चाहिँ फ्रिक्वेन्सी निकाल्ने एउटा फर्मुला अलिक फरक छ, 1/2 पाई रुट ओभर तपाईँको चाहिँ एलसी भन्छ हैन। एफ इज इक्वल टु 1/2 पाई रुट ओभर एलसी भनेर निकाल्दिने, यो रुट ओभरमा छ तल हैन। अब हेर्नुहोस् त तपाईँको यहाँनिर फ्रिक्वेन्सी तपाईँलाई दिएको छ भने यहाँनिर अब रुट ओभर हेर्नु त एलसी भनेको चाहिँ 2 पाई एफ भनेर आयो। अब स्क्वायरिङ गरिदिनुहोस् हैन। अब हामीले स्क्वायरिङ गर्ने त हो नि, स्क्वायरिङ गरेपछि स्क्वायरिङ गर्दाखेरि हजुरको के आउँछ त यहाँ भन्दा, स्क्वायरिङ गर्दाखेरि एल यसको एलसीको स्क्वायर गर्दा एलसी आयो 1/4 पाई स्क्वायर एफ स्क्वायर। अब यहाँबाट त हामीले एल निकाल्ने त हो नि हैन, 1/4 पाई स्क्वायर एफ स्क्वायर सी गरिदिनुहोस् हैन। यस्तो तरिकाले हामी इन्डक्टेन्स पनि निकाल्न सक्छौँ भनेर गरौँ। ओके, अब यसको लास्ट क्वेसनमा म गएँ। हामीलाई चाहिँ के चाहिँ भनेको छ भन्दाखेरि यहाँनिरै अ क्वाइल अफ इन्डक्टेन्स भनेर दिएको छ, नेग्लिजिबल रेसिस्टेन्स छ, यसको रेसिस्टेन्स छैन 0.1 हेनरी भनेको यो इन्डक्टरको रेसिस्टेन्स छैन, जो स्मल आर लिनु परेन। क्यापिटल आर भनेको चाहिँ हाम्रो 40 ओम भनेर दिएको छ। भोल्टेज सप्लाई भोल्टेज भनेर दिएको छ, सप्लाई भोल्टेज भनेको ई भनौँ, ई भनेको 50 भोल्ट इज कनेक्टेड टु देम इफ द भोल्टेज एक्रोस एल, भोल्टेज एक्रोस एल इज इक्वल टु चाहिँ तपाईँको भोल्टेज एक्रोस आर हैन, आर। क्यालकुलेट द
भोल्टेज एक्रॉस इन्डक्टर, त्यसो हो भने हामीले निकाल्नुपर्ने VL इज इक्वल टु वाट एउटा, र त्यसपछि गएर फ्रिक्वेन्सी अफ द सप्लाई पनि निकाल्नुपर्ने है, यसरी निकाल्नुपर्ने छ। अब 1 नम्बरमा अब हामीले कसरी गरौँ भन्दाखेरि एउटा हामीसँग फर्मुला यो हुन्छ, E इज इक्वल टु चाहिँ तपाईँको रुट ओभरमा VR को स्क्वायर प्लस VL को स्क्वायर, अघि पनि एकपटक आएको थियो जस्तो लाग्छ हैन। यो खासमा R स्क्वायर प्लस XL को स्क्वायर भन्ने स्टाइलबाटै हो, यो त्यसबाटै ड्रिभन भएको हो। अब E भनेको हजुरहरूलाई 50 भनेर दिएको छ, V अफ R भनेको चाहिँ V अफ R र V अफ L त सेम छ नि त हैन। भनेपछि त अब यसबाट चाहिँ तपाईँहरूले दुईटै भ्यालु त सेम राख्न पाइयो हैन। अब यसबाट त VL भन्नुहोस् न दुईटैको, ल यो पनि यसलाई पनि VL भनौँ, यसलाई पनि VL, किनभने दुईटैको भ्यालु त बराबर छ हैन। VR को ठाउँमा पनि VL राख्न पाइयो गरे। अब यहाँनिर 50 इज इक्वल टु द रुट ओभरमा 2 अनि VL को स्क्वायर हुन्छ। हेर्नुहोस् है, अब यो VL को स्क्वायरले यो स्क्वायरलाई कटाउँछ भनेपछि 50 भयो के अरे, यतापट्टि यो रुट ओभर 2 अनि यहाँनिर VL मात्र आयो। अब यहाँनिर हजुरहरूले VL निकाल्नु पर्यो भने VL भनेको चाहिँ 50/√2 भन्नुहोस्, यति चाहिँ तपाईँको भोल्टमा आउँछ आन्सर। अब त्यसपछि चाहिँ फ्रिक्वेन्सी निकाल्नु पर्यो हैन। अब फ्रिक्वेन्सी निकाल्नु पर्यो भने यसबाट ओके, फ्रिक्वेन्सी निकाल्नलाई फेरि अर्को कन्डिसनमा हामी यहाँनिर जान सक्छौँ, जस्तो त्यही हामीलाई त VL इज इक्वल टु द VR दिएको छ। VL भनेको चाहिँ I इन्टु XL हो, यो VR भनेको चाहिँ I इन्टु R हो, यो र यो काटिदिउँ, यसलाई चाहिँ ओमेगा L हुन्छ XL भनेको हैन। अब XL लाई फेरि ओमेगालाई 2πf इन्टु L इक्वल टु R बनाऊ। अब यहाँबाट F इक्वल टु कति आउने हो त, R/2πL हुन्छ हैन। अब यहाँबाट R को भ्यालु हामीलाई थाहा छ, दिएको छ 40, र त्यस पछाडि चाहिँ हजुरहरूलाई L को भ्यालु पनि दिएको छ, र अनि यहाँनिर पाइ त पाइ नै भइहाल्यो। यसबाट हजुरहरूले यति हर्ज भनेर आन्सर निकाल्न सक्नुहुन्छ। ओके, सो थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो। मैले चाहिँ एसी को यो विशेष गरेर एक्जामलाई फोकस हुने गरी पार्ट 1 र पार्ट 2, यसलाई म पार्ट 2 नै भन्छु, योभन्दा अगाडि पार्ट 1 भनेर आइसकेको छ एसी को, र प्राय मैले ओल्ड इज गोल्डमा आउन सक्ने र ओल्ड इज गोल्डमा तपाईँको ओल्ड इज गोल्डलाई लगभग कभर हुने गरी मैले क्वेसन्सहरू लिएको छु यसमा, यो दुईटा भिडियोमा, र आशा छ यो दुईटा भिडियोहरूले हजुरहरूलाई चाहिँ अल्टरनेटिङ करेन्टसँग रिलेटेड न्युमेरिकल गर्नमा सहयोग पुग्नेछ। केही पनि तपाईहरुको सुझाव सल्लाह फिडब्याकहरू छ भने प्लिज कमेन्ट बक्समा लेख्नुहोला, आफ्नो साथीहरुमा शेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच।